जय श्री हरि। ओम श्री पितृभ्यो नमः। सोह्र श्राद्ध विक्रम संवत 2081 सालमा कुन तिथि को श्राद्ध हामीले कति गते गर्नुपर्दछ र तिथि कति बजेदेखि कति बजेसम्म रहेका छन् र श्राद्ध गर्नका लागि सबैभन्दा उत्तम समय कति बेला रहेको छ त्यसको स्पष्ट जानकारी हजुरहरूलाई गराउँदै पूर्णिमा तिथिको श्राद्ध हामीले कहिले गर्नुपर्दछ र पत्नी रजस्वला भइन् भने श्राद्ध गर्ने कि नगर्ने यस्तो अवस्थामा कसरी अगाडि बढ्ने र यो सोह्र श्राद्धमा हामीले विभिन्न कुराहरू बार्ने गर्छौँ त्यो सबैले बार्नुपर्छ कि कसले बार्नुपर्दछ के कर्म गर्नुहुन्छ के कर्म गर्नु हुँदैन यस्ता धेरै जिज्ञासाहरूको उत्तर दिँदै हजुरहरूलाई स्पष्ट जानकारी गराउने उद्देश्यका साथ म उपस्थित भइसकेको छु धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ हाम्रा पितृहरूको उद्धार होस् र पितृहरू प्रसन्न भएर तपाईँ हाम्रो जीवनमा सुख शान्ति समृद्धि र वंशको उन्नति प्रगति हुँदै जाओस् भन्ने पितृहरूसँग म कामना गर्न चाहन्छु र हजुरहरूलाई स्वागत गर्न चाहन्छु सर्वप्रथम सोह्र श्राद्ध मोटामोटी कहिलेदेखि कहिलेसम्म छ भन्ने कुरा जानकारी लिउँ विक्रम सम्वत 2081 साल असोजको 2 गते बुधबारको पावन दिनबाट सोह्र श्राद्ध आरम्भ भएको छ कहिलेसम्म त भन्दा असोजको 16 गते बुधबारकै दिनसम्म अङ्ग्रेजी समयअनुसार 2024 सेप्टेम्बर 18 अक्टोबर 2 तारिकसम्म विश्वभरमा हामीले सोह्र श्राद्ध गर्न गइराखेका छौँ आश्विन महिनाको कृष्ण पक्षको प्रतिपदा तिथिबाट औँसी तिथिसम्मको दिनलाई हामीले सोह्र श्राद्ध भन्ने गर्दछौँ र आश्विन शुक्ल पक्षको प्रतिपदा तिथिका दिनमा मातामह श्राद्ध गरिन्छ जो घटस्थापनाको दिन हो त्यसलाई गनेर यसलाई सोह्र श्राद्ध भन्ने गरिएको छ सोह्र श्राद्ध भन्ने बित्तिकै तपाईँ हामीले जानेकै छौँ यो पितृहरूको ठुलो पर्व हो त्यसै कारणले गर्दा यसलाई पार्वण श्राद्ध पनि भन्ने गरिन्छ र पितृहरू सबै एकै ठाउँ जम्मा हुने समय पनि भएको कारणले गर्दा यसलाई महालय पनि भन्ने गरिन्छ महालय श्राद्ध पनि भन्ने गरिन्छ पितृलोकबाट पितृहरू चन्द्रलोक हुँदै यस पृथ्वीमा यो समयमा आउने गर्नुहुन्छ र आफ्ना सन्ततिका घर वरपर बस्ने गर्नुहुन्छ यो समयमा आफ्ना सन्ततिले जलदान पिण्डदान अन्नदान सिद्धदान आदि गरिदिन्छन् कि भनेर आश गर्नुभएको हुन्छ र त्यसलाई प्राप्त गरेर प्रसन्न भएर आशीर्वाद दिँदै पितृहरू औँसी तिथिका दिनमा आफ्ना धाममा जाने गर्नुहुन्छ भनेर हाम्रा शास्त्रले भन्ने गर्दछन् यो समयमा सक्दा सक्दै हुँदाहुँदै पनि पितृहरूका नाममा कुनै पनि कर्म गरिदिँदैनन् भने सन्ततिहरूदेखि पितृहरू असाध्यै दुःखी हुन्छन् यतिसम्म दुःखी हुन्छन् भनेको शास्त्रले पितृनिहि श्वास पीडनात् अर्थात् उनीहरू हाम्रो जसरी श्वास रोकिँदाखेरि कस्तो निसासिन्छौँ त्यस्तै पीडित भइराख्छन् र खुनका आँसु बगाउँदै जान्छन् भनेर भनेको छ त्यस कारणले गर्दा आज यो जीवन प्रदान गर्ने हाम्रा पितृहरूका नाममा हामीले कुनै न कुनै सत्कर्म गर्नुपर्दछ र उनीहरूलाई उद्देश्य गरेर नसक्ने जनले सूर्यतर्फ फर्केर पितृहरूलाई केवल स्मरण मात्र गर्छ भने पनि पितृ प्रसन्न हुन्छन् भनेको छ त्यस कारणले गर्दा पितृहरूले कर्म खोज्ने गर्नुहुन्छ शुद्धता खोज्ने गर्नुहुन्छ सोह्र श्राद्धभरि हामीहरूले पितृहरूलाई महान मानेर पितृहरूको नाममा कर्म गर्नुपर्दछ हामीले जानेकै छौँ देवताले दिए पनि यदि पितृ रुष्ट भएका छन् भने हामीलाई त्यो प्राप्त हुँदैन त्यसकारले गर्दा देवताले दिएको पितृले हर्ने भन्ने पनि हामी कहाँ चलन छन् अब कुराकानी गरौँ कुन तिथिको श्राद्ध हामीले कति गते गर्नुपर्दछ र तिथि कति बजेबाट आरम्भ भएका छन् तत्पश्चात अन्य प्रश्नहरूको उत्तर म अन्तिममा दिँदै जानेछु सर्वप्रथम प्रतिपदा तिथिको श्राद्ध कहिले गर्न गइराखेका छौँ भन्दा विक्रम सम्वत 2081 साल असोजको 2 गते बुधबारको दिनमा अङ्ग्रेजी समयअनुसार 2024 सेप्टेम्बर 18 दिनमा आश्विन महिनाको कृष्ण पक्षको प्रतिपदा तिथि रहेको छ यस दिनका दिनमा प्रतिपदा तिथिमा दिवंगत हुनुभएका पितृहरूको हामीले श्राद्ध गर्न गइराखेका छौँ त्यसको अघिल्लो दिन पूर्णिमाका दिनमा पूर्णिमा व्रत पनि त्यसै दिनका दिनमा रहेको छ विश्वकर्मा पूजा त्यही दिनको रहेको छ असोजको 1 गते त्यस दिनका दिनमा एकछाकी गरेर हामीले असोजको 2 गतेका दिनमा प्रतिपदा तिथिको श्राद्ध गर्नुपर्ने हुन्छ असोजको 3 गते सेप्टेम्बर 19 दिनमा द्वितीय तिथिको श्राद्ध हामीले गर्न गइराखेका छौँ यस दिनका दिनमा बिहान 6:20 पछि द्वितीय तिथि लाग्नुभएको छ त्यस दिनका दिनमा हामी द्वितीय तिथिको श्राद्ध गर्नेछौँ त्यसै गरी असोजको 4 गते सेप्टेम्बर 20 दिनमा तृतीय तिथिको श्राद्ध हामी गर्न गइराखेका छौँ यस दिनका दिनमा राति 1:30 हामीलाई
तृतीय तिथि प्राप्त भएको छ। यसैगरी असोजको 5 गते सेप्टेम्बर 21 को दिनमा चतुर्थी तिथिको श्राद्ध गर्न गइराखेका छौँ। यस दिनको राति 11:15 सम्म हामीलाई चतुर्थी तिथि प्राप्त भएको छ। यसैगरी आएर असोजको 6 गते सेप्टेम्बर 22 को दिनमा पञ्चमी तिथिको श्राद्ध हामी गर्न गइराखेका छौँ। यस दिनका दिनमा राति 9:12 हामीलाई पञ्चमी तिथि नै प्राप्त भएको छ। दिनभरि हामी श्राद्ध गर्न सक्नेछौँ। यसै गरी आएर असोजको 7 गते सेप्टेम्बर 23 को दिनमा षष्ठी तिथिको श्राद्ध हामी गर्न गइराखेका छौँ। यस दिनको बेलुका 7:26 हामीलाई षष्ठी तिथि प्राप्त हुनुभएको छ। त्यसै गरी आएर असोजको 8 गते सेप्टेम्बर 24 को दिनमा सप्तमी तिथिको श्राद्ध हामी गर्न गइराखेका छौँ। यस दिनको 6:00 हामीलाई सप्तमी तिथि प्राप्त हुनुभएको छ। यसै गरी असोजको 9 गते सेप्टेम्बर 25 को दिनमा अष्टमी तिथिको श्राद्ध हामी यस दिनका दिनमा गर्नेछौँ। यस दिनको 5:00 हामीलाई अष्टमी तिथि प्राप्त हुन गएको छ। यसै गरी असोजको 10 गते सेप्टेम्बर 26 को दिनमा नवमी तिथिको श्राद्ध हामी गर्न गइराखेका छौँ। यस दिनको 4:27 हामीलाई नवमी तिथि प्राप्त भएको छ र मातृ नवमी पनि यसै दिनका दिनमा रहेको छ। यसै गरी असोजको 11 गते सेप्टेम्बर 27 को दिनमा दशमी तिथिको श्राद्ध हामी यस दिनका दिनमा गर्नेछौँ। यस दिनको 4:24 हामीलाई दशमी तिथि प्राप्त भएको छ। तत्पश्चात एकादशी तिथि लाग्नुहुनेछ। यसै गरी असोजको 12 गते सेप्टेम्बर 28 को दिनमा एकादशी तिथिको श्राद्ध हामी गर्नेछौँ। यस दिनको 4:52 हामीलाई एकादशी तिथि प्राप्त भएको छ। यसै गरी आएर असोजको 13 गते सेप्टेम्बर 29 को दिनमा द्वादशी तिथिको श्राद्ध हामी गर्न गइराखेका छौँ। यस दिनका दिनमा द्वादशी तिथि बेलुका 5:50 हामीलाई द्वादशी तिथि प्राप्त भएको छ। यसै गरी आएर असोजको 14 गते सेप्टेम्बर 30 को दिनमा त्रयोदशी तिथिको श्राद्ध हामी गर्न गइराखेका छौँ। यस दिनको 7:16 हामीलाई त्रयोदशी तिथि प्राप्त भएको छ। तत्पश्चात चतुर्दशी तिथि लाग्नुहुनेछ। यस दिनका दिनमा त्रयोदशीको श्राद्ध हामी गर्नेछौँ। यसै गरी आएर असोजको 15 गते अक्टोबर 1 को दिनमा चतुर्दशी तिथिको श्राद्ध हामी गर्नेछौँ। यस दिनका दिनमा राति 9:03 हामीलाई चतुर्दशी तिथि प्राप्त भएको छ र शस्त्र अस्त्रबाट मारिनुभएका त्यसै गरी आएर दुर्घटनामा मृत्यु हुनुभएका व्यक्तिहरूको पनि यसै दिनका दिनमा श्राद्धादिक कर्म गरिन्छ, होइन यो कर्म गर्ने दिन रहेको छ। यसै गरी आएर असोजको 16 गते अक्टोबर 2 को दिनमा औँसी तिथि रहेको छ, होइन जति पनि श्राद्धहरू छन् यसै दिनका दिनमा हामी गर्नेछौँ र पितृ विसर्जनको दिन यसै दिनका दिनमा रहेको छ। राति 11:04 हामीलाई यस दिनका दिनमा औँसी तिथि प्राप्त भएको छ। यसै गरी असोजको 17 गते अक्टोबर 3 को दिनमा मातामह श्राद्ध र घट स्थापनाको दिन रहेको छ। अब धेरैले सोध्नुहुन्छ पूर्णिमा तिथिको श्राद्ध कहाँ गयो त, कहिले गर्ने त भन्ने सम्बन्धमा कुरा गर्दा, पूर्णिमा तिथिको श्राद्ध हामीले औँसी तिथिका दिनमा गर्नु उत्तम हुन्छ, होइन अन्तिम दिन गरे पनि उत्तम हुन्छ। नत्र भने शास्त्रले अष्टमी तिथिका दिनमा र द्वादशी तिथिका दिनमा पनि गर्न सकिन्छ भनेर आदेश गरेको छ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। अब सोध्नुहुन्छ पत्नी रजस्वला भए श्राद्ध गर्न हुन्छ कि हुँदैन भन्दा, शास्त्रले भन्छ श्राद्ध गर्न हुँदैन। विशेष गरेर जेठो छोरा जसले पिण्डदान गर्ने अधिकार छ, जेठो छोराकी श्रीमती यदि रजस्वला हुनुभएको छ भने यस्तो अवस्थामा जो पिण्डदान गर्ने व्यक्तिको पत्नी रजस्वला भएको खण्डमा श्राद्ध रोकिन्छ। यदि अन्य छोराहरू हुनुहुन्छ भने, जेठो दाईको सही सलामत छ भने यस्तो अवस्थामा श्राद्ध रोक्न मिल्दैन। ती व्यक्तिहरू बाहिर रहेरै शुद्ध रहने पितृहरूका नियमहरू लिने कर्म गर्नुपर्दछ। तर श्राद्धकर्ताकै पत्नी रजस्वला हुनुभयो भने त्यो श्राद्ध रोकिने गर्दछ। पत्नी रजस्वला भएको 7 दिनका दिनमा एकछाकी बसेर 8 दिनका दिनमा हामीले श्राद्ध गर्न सकिन्छ वा औँसी तिथिका दिनमा गएर हामीले त्यो श्राद्धलाई गर्न सकिन्छ भनेर शास्त्रीय आधार रहेको छ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। अब यो पितृपक्षमा के गर्ने के नगर्ने बार्ने कुराहरू सबैले बार्न पर्छ कि पर्दैन भनेर धेरैले सोध्नुहुन्छ। यो पितृपक्षमा धेरै यस्ता नियमहरू छन् जो सबैले बार्नुपर्छ। जस्तै यो समयमा विवाह गर्नु हुँदैन, व्रत बन्द गर्नु हुँदैन, घर प्रवेश गर्नु हुँदैन, जग खन्नु हुँदैन, ठुला ठुला माङ्गलिक कार्य यज्ञ लगाउने होइन यस्ता कर्महरू नगर्न भनेको छ, कसैले पनि गर्न भएन यो समयमा। त्यसै गरी आएर
अब विशेष गरेर खानपानका आदि कुराहरू छन् जसको घरमा श्राद्ध हुँदैछ होइन, मातापिताको श्राद्ध होइन, त्यसै गरी आएर सासू ससुरा कसैको पनि श्राद्ध हुँदैछ भने यस्तो अवस्थामा हामीले पितृहरू सम्बन्धी नियमहरू लिनुपर्छ होइन। पितृपक्ष लाग्नुभन्दा अघिल्लै दिनबाट हामीले घरमा अशुद्ध चिजहरू हटाउने, घरको सरसफाइ गर्ने, त्यसै गरी आएर लसुन प्याज माछा मासु जस्ता चिजहरू हामीले पितृपक्षभरि यो सर श्राद्धभरि नखाने, माछा मासु लसुन प्याज अब यो सोह्र श्राद्धको जो पार्वण श्राद्ध भनिन्छ यो त रह्यो तिथिमिति, यस दिनमा हजुरहरू अगाडि बढ्नुहोला। अब यो सोह्र श्राद्धको समयमा विभिन्न कुराहरू हामीले बार्ने गर्छौँ कि सबैले बार्नुपर्छ वा ककसले नबार्दा पनि फरक पर्दैन। अब सबैले बार्न पर्ने, कुरा के छन् भने विवाह, व्रतबन्ध, गृहप्रवेश, घरको जग खन्ने, ठुला ठुला कुराहरूको उद्घाटन गर्ने, यस्ता कर्महरू कसैले पनि गर्न भएन भनेर शास्त्रले भनेको छन्। यो कुराहरूलाई हजुरहरूले विशेष ख्याल गर्नुहोला होइन। ठुला ठुला घरमा उत्सव गर्ने यो कर्म पनि हामीले यो समयमा गर्नु हुँदैन भनेर भनेको छ। सबैले गर्न पर्ने कर्म के हो भन्दाखेरि हामीले गर्दै आइराखेका पूजा, जो दैनिक पूजा छ, त्यो हामीले छोड्न मिल्दैन, गर्नुपर्दछ। हामी जुठा परेको होइन, यो पितृहरूको पक्षमा पितृलाई महत्त्व दिने पर्व त हो, तर भगवान्लाई छोड्न मिल्दैन। घरको नित्य पूजा आराधना हामीले गर्न सकिन्छ, तर श्राद्धको दिनमा भने श्राद्धकर्ताले, जसले पिण्ड पल्टाउनुहुन्छ, जसले पिण्ड दान गर्नुहुन्छ, उहाँले नगरेर अन्य परिवारका सदस्यले गर्न सकिन्छ। बरु त्यस दिनका दिनमा शङ्ख घण्टा नबजाउन पनि सक्नुहुन्छ आफ्नो चलन छ भने, नत्र भने घरको नित्य पूजा आराधना हामीले आफ्नो गायत्री जप आदि सबै कर्महरू गर्नुपर्दछ भनेर शास्त्रले भनेको छ। लिँदै आइराखेका व्रतहरूलाई पनि हामीले निरन्तर लानुपर्दछ होइन। बाह्र अनुसारको व्रत, एकादशीको व्रत होइन, यी सबै महालक्ष्मीको व्रत चलिराखेको छ, त्यसलाई पनि हामीले अगाडि लैजानु पर्दछ। बरु श्राद्धको दिनमा हामीले व्रतका पूजाहरू भने श्राद्ध सकिसके पछाडि गर्नु सर्वोत्तम हुनेछ होइन। एकादशीका पूजा वा चाहिँ श्राद्धको पूजाहरू, एकादशीका वा बाह्र अनुसारको व्रतका पूजा बरु श्राद्ध सकेपछि गर्नु, एकसाकीका दिनमा बिहानै हजुरहरूले गर्न सक्नुहुन्छ, गर्नुपर्छ। यसरी हजुरहरू अगाडि बढ्नु। अब यो श्राद्धका नियमहरू, जो खानेकुराहरूमा आदि कुरा छन्, जसका घरमा श्राद्ध हुँदैछ, सासू ससुराको, मातापिताको, भने उहाँहरू पितृसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले सबै नियमहरूलाई लिनुपर्दछ। तर भगवान्का दयाले सबै सकुशलै हुनुहुन्छ, घरमा श्राद्ध गर्नुपर्ने अवस्था छैन भने यस्तो अवस्थामा तपाईँले आफ्नो जीवनलाई सामान्य रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। तर सासू ससुराका साथमा सँगै बस्नुभएको छ भने यस्तो अवस्थामा हजुरहरूले सासू ससुराका जो मातापिता हुनुहुन्छ उहाँहरूको श्राद्ध हुने भएको कारणले गर्दा घरमा पितृ सम्बन्धी नियमहरू लिनु सर्वोत्तम हुनेछ र मर्यादा पनि हो, तपाईँहरूले पालन गर्नुपर्छ। सँगै बसेकाले यो कुरालाई ख्याल गर्नु। यो समयमा के खाने के नखाने भन्ने कुरा गर्दाखेरि हामी असन चिजहरूको त्याग गर्ने, यो समयमा हामीले लसुन प्याज माछा मासु चिचिन्डो भान्टा त्यसै गरी अवक्षी चिजहरू मसुराका होइन दालहरू यस्ता चिजहरूबाट हामी पर रहनुपर्दछ। यो कुरालाई हजुरहरूले ख्याल गर्नु, घरमा नभित्राउनु, सगर नखानु, यस्ता कर्महरूलाई गर्न भनेर आदेश गरेको छ। पितृहरूका मन्दिरमा जल राखिदिने, बत्तीहरू बालिदिने, यो कर्मलाई गर्नुपर्दछ भनेको छ होइन। त्यसै गरी आएर भोजन बनाउनु भएको छ भने यो पितृपक्षभरि थोरै पितृहरूका नाममा चढाएर हामीले खानु सर्वोत्तम हुन्छ भनेर भनेको छ। अब विदेशमा हुनुहुन्छ, सबै कुरा गर्न सकिन्न, सबै दिन गर्न सकिन्न भने यस्तो अवस्थामा आफ्ना पितृहरूको पक्षको जो दुई दिन हुन्छ, एउटा एकछाकीको दिन, श्राद्धको दिन, हामीले विशेष रूपमा यस दिनका दिनमा पालन गर्नुपर्दछ। र कतिपयले सोह्र श्राद्ध आरम्भ भएकै दिनबाट, प्रतिपदाका दिनबाटै कपाल खोरिनुहुन्छ, यो पनि गर्न सकिन्छ। तर आफ्नो तिथि आउँदाखेरि कपाल खोरेको सात दिन भइसकेको छ भने यस्तो अवस्थामा फेरि पुनः खोरिनु पर्दछ एकछाकीका दिनमा। यो कुरालाई हजुरहरूले ख्याल गर्ने, नङसङ काटेर घरलाई पनि पवित्र शुद्ध राखेर कर्महरू हामीले गर्नुपर्दछ। यथासम्भव हामी गरेर अगाडि बढ्नाले पितृहरूको ठुलो आशीर्वाद हामीलाई प्राप्त हुन्छ र पितृहरू प्रसन्न भएर हाम्रो कुलको वंशको उन्नति प्रगति गरिदिनुहुन्छ। पितृलाई हामीले अनादर गऱ्यो भने हाम्रो आउने सन्ततिमा पितृदोष भएर अनेक पीडाहरूलाई प्राप्त गर्न सक्छ। त्यस कारणले गर्दा यो कुरालाई हजुरहरूले ख्याल गरेर अगाडि बढ्नुपर्दछ। अब अन्तिममा जोड्न चाहन्छु, विविध कारणले गर्दा श्राद्ध रोग एका खण्डमा हामीले द्वादशी तिथिका दिनमा, अष्टमी तिथिका दिनमा वा औँसी तिथिका दिनमा हामीले श्राद्ध गर्न सकिन्छ।
यति यतिका दिनमा श्राद्ध गरेर अगाडि बढ्नुहोला र आफ्नै घरमा गर्न सकेको असाध्यै राम्रो श्राद्ध होइन। अब हामी भाडामा बसेका छौँ, फ्ल्याट लिएर बसेका छौँ भने यस्तो अवस्थामा घर धनीको आज्ञा लिनु सर्वोत्तम हुन्छ र आपतकालीन अभाव भएको खण्डमा हामीले नजिकैको मन्दिरमा तीर्थमा गएर पनि होइन जग्गा नभएका ठाउँ नभएका जनहरूले आपतकालको अवस्थामा त्यहाँ पनि गएर श्राद्ध गर्न सकिन्छ। सकभर यो पार्वण श्राद्ध आफ्नै घरमा गर्न सकेको सर्वोत्तम हुन्छ भनेर बताइएको छ। धेरै प्रश्नहरूको उत्तर भएको भिडियो मैले अगाडि नै प्रस्तुत गरेको छु, त्यहाँ हजुरहरूका धेरै श्राद्ध सम्बन्धी जिज्ञासाहरूको उत्तर दिएको छु, त्यसलाई हजुरहरूले हेरेर अगाडि बढ्नुहोला। अझै पनि केही कुरा बुझिएन जानिएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री हरये नमः। ओम श्री पितृभ्यो नमः।